कपाल फुलेर पनि सेतै भएको छ त्यो चाहिँ एकदम झुटो बोल्नु भएको उहाँले अगाडि नै सबै चोटै चोट लिएर खुन पक्यो यस्तोमा चाहिँ यहाँनेरि चाहिँ थियो त्यो दिउमा लडेर चाहिँ त्यस पोलेको हो आगोले अब धुप हालिराखेको थियो दिउमा बङ्गाई लड्दाखेरि दिउले पोलेको हो गरेपछि उसको आमाले लिएर गयो लिएर गएपछि फेरि एकछिनमा मलाई झारफुक गरिदिनु भन्यो होइन झारफुक गर्नु लु धामी उठेर गरिदिन्छ भनेर अगाडि राख्दाखेरि अनुहारभरि थुकिदियो अनुहारभरि थुकेपछि त अब त्यो भाड भैलो भइहाल्यो त्यति भएपछि माताहरूले चाहिँ अब मलाई मारे पनि मार्नुहोस् भनेर सुत्यो त्यो मान्छे घुप्टो परेर सुत्यो घुप्टो परेर सुतेपछि उहाँहरूले माताहरूले अब म त्यो झारफुक गरेको हो कि के हो अनि मेरो श्रीमानले चाहिँ हातमा खुकुरी बोकेर त्यो काट्न खो तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला दर्शकहरू यतिखेर हामीसँग फ्रेममा देखिरहनु भएको छ पछिल्लो समय निकै चर्चामा रहन सफल कृष्ण घतानी जो भाइरल झाँक्री भनेर पनि चिनिनुहुन्छ बेलबारीदेखि भित्र आइपुगेका छौँ उहाँको यतिखेर जीवनसङ्गिनी हुनुहुन्छ उहाँसँग हामी विशेष कुरा गरेका छौँ यहाँले स्वागत छ हजुर नमस्कार हजुरको नाम मेरो नाम कल्पना घतानी कल्पना घतानी हजुरको श्रीमान है कृष्ण घतानी मेरो श्रीमान हो कतिजना हजुरको नानीहरू मेरो दुईवटा हो कति कति वर्ष एउटा छ वर्षको छ 19 महिनाको भर्खर के हुनुहुन्छ हजुर अनि हजुरको जस्तै श्रीमान कृष्ण घतानी जो पछिल्लो समय त निकै चर्चामा हुनुहुन्छ नि थाहा छ नि तपाईँलाई चर्चामा हुनुहुन्थ्यो कस्तो लाग्छ तपाईँलाई मलाई खुसी नै लाग्थ्यो अहिले आएर अब उहाँ हिरासतमा हुनुहुन्छ होइन अब के भएर कसो के हो किन हिरासतमा हुनुभयो त्यो मलाई नै थाहा छैन कहिले पनि यस्तो गल्ती काम गर्नुभएको थिएन त्यसै निर्दोष मान्छेलाई लगेर हिरासतमा लगेर राख्नुभएको छ कति वर्ष भयो तपाईँहरूको विवाह मेरो बिहे गरेको 9 वर्ष भयो 9 वर्ष उहाँले कहिलेदेखि अथवा कति वर्षदेखि गर्न थाल्नुभयो यो कति वर्षदेखि 9 वर्षै भयो उहाँले यस्तो काम गर्नुभएको भनेपछि जस्तो तपाईँहरूको विवाह हुँदाखेरि उहाँले धामी झाँक्रीको काम गर्न सुरु गर्नुभएको गर्नुहुन्थ्यो बिचमा चाहिँ के गर्नुहुन्थ्यो उहाँले बिचमा अब यस्तै चिन्ताहरू गर्दै हिँड्नुहुन्थ्यो होइन यस्तै बिमारीहरू आउनुहुन्थ्यो निको पार्दै पठाउनु भएको थियो उहाँको जस भाग्य थियो उहाँले गरेको लाग्थ्यो पनि उहाँले उपचार गराएर जस निको पार्नु भएको छ धेरैजना निको पारेर पठाउनु भएको छ सबैलाई खुसी नै बनाउनु भएको थियो हजुर हजुर यो तिनजना चाहिँ भनेपछि योभन्दा अगाडि जस्तो कुनै यस्तो विवादमा आउनुभएको अथवा उहाँप्रति अलिकति त्यस्तो कुनै चाहिँ अब यस्तो के अरे नियम कानुनै लाउनु पर्ने जस्तो त्यस्तो खालको भएको अहिले पनि जिन्दगीमा हिरासतमा पसेको मलाई थाहा छैन थाहा छैन है थाहा छैन कस्तो लागिरहेको छ त अब जस्तै उहाँको त एकदमै चर्चा थियो देश विदेशमा सबैजनाले हेरिरहनु भएको थियो होइन एकदमै वाहवाही कमाइरहनु भएको थियो तर पछिल्लो समय फेरि विवादमा आउनुभयो उहाँ यस्तो विवादमा आउँदा मलाई नर्मस लागेको छ सपना जस्तो लाग्छ मलाई है खासमा के गर्नुभएको थियो त्यो दिन उहाँ के भएर त्यस्तो भयो जस्तो लाग्यो मलाई अब उहाँ आउनुभयो एकजना पागल जस्तै भएर आउनुभयो कहाँको उहाँ बिरामी छ खै उता कता मङ्गलबारे कि कता भन्नुहुन्थ्यो मलाई त थाहा पनि थिएन यहाँनिर अब मन्दिर थियो मन्दिरमा आएर सबै लुगा काटेर हाफ प्यान्टहरू सबै फुकाइसक्नु भएको थियो होइन अनि नाङ्गै भएर थुकेर अब मन्दिर उन्दिर थुकेर अनुहारभरि थुकिदिनु भयो गुरुको पनि होइन थुकेपछि गुरु बोलाउनु भयो अनि भरे त्यति गर्दा पनि हामीले सम्झाएर पठायौँ उसको आमा पनि थियो आमा हुँदा मैले भने हजुरआमा अब यस्तो बिमारी हुनुहुन्छ अनि तपाईँको छोरा बिमारी हुनुहुन्छ लानुहोस् यहाँ आउन नदिनु राम्रो हुँदैन भरे धामीहरू बोलाउन सक्छ यत्रो धान मन्दिरमा बसेको देउताले छोएको मान्छे त्यसै बोलाउँछ भने नराम्रो हुन्छ भनेर सम्झाएर पठाएको अनि भरे फेरि अन्तिममा गएर चाहिँ अब त्यति भइसकेर लिएर गएको हो यहाँ गाडीमा हालेर पठाएको भरे अन्तिममा मिडियाहरूसँग आएर अनि फेरि हातपात गरेको ए भनेपछि पहिला पनि आउनुभएको थियो अनि तपाईँहरूले उपचार नगर्ने भनेर फर्काउनु भयो कि के भनेर फर्काउनु भयो होइन उपचार नगर्ने होइन अब एकैचोटि त्यसो गरेपछि त्यसरी भाड भैलो गरेपछि उसको आमाले लिएर गयो लिएर गएपछि फेरि एकछिनमा मलाई झारफुक गरिदिनु भन्यो होइन झारफुक गर्नु लु धामी उठेर गरिदिन्छ भनेर अगाडि राख्दाखेरि अनुहारभरि थुकिदियो अनुहारभरि थुकेपछि त अब त्यो भाड भैलो भइहाल्यो त्यति भएपछि माताहरूले चाहिँ अब मलाई मारे पनि मार्नुहोस् भनेर सुत्यो त्यो मान्छे घुप्टो परेर सुत्यो घुप्टो परेर सुतेपछि उहाँहरूले माताहरूले अब म त्यो झारफुक गरेको हो कि के हो अनि मेरो श्रीमानले चाहिँ हातमा खुकुरी बोकेर त्यो काट्न खोज्नु भएको होइन केही अब दुःख लागेको हुनसक्छ भनेर होइन दुःख लागेको छ भने अब त्यस्तै नै त गर्थे धामीहरूले होइन त्यो झारफुक गरिदिनु भएको अन्तिममा गएर काट्न खोज्यो भन्ने आरोप आएको छ
मलाई डरै छैन मैले गल्ती नगरेपछि मलाई यो सजाय किन दिएको मलाई नै थाहा छैन मलाई नै सपना जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो त्यसपछि उहाँको जो चेलाहरू हुनुहुन्छ नि माताहरू पनि हुनुहुन्थ्यो होइन उहाँहरूले पनि निकै चाहिँ त्यो बिरामीलाई बिचमा राखेर यता चाहिँ थप्पड हान्ने उता लछार प्रसार गर्ने त्यो खालको पनि गर्दै गर्नुभएको भिडियोहरू चाहिँ हामीले देख्न पायौँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ जो उहाँको झाँक्रीको उहाँहरूले भन्नुहुन्छ हामीले झारफुक गरेको हो अब यहाँ आएर मन्दिरमा थुकेपछि हामीलाई अब के हो देउता चढेपछि त्यस्तै हामी बोलायौँ कुटिङ पनि होला त्यो हामीलाई थाहा नै भएन भन्नुहुन्छ हजुर अनि हामीले जस्तो गल्ती गऱ्यौँ अथवा त्यसरी पिट्न कुट्न हुँदैन थियो भनेर भन्नुहुन्न अहिले माताहरूले चाहिँ के भन्नुहुन्छ होइन हाम्रो गल्ती भन्दा पनि त्यति आएर थानमा नथुकेको भए हाम्रो दिमाग ठिकै हुन्थ्यो त्यति गरेपछि बोलायो के हुन्थ्यो कस्तो हुन्थ्यो हामीलाई केही नै थाहा छैन भन्नुहुन्थ्यो त्यही भन्नुहुन्छ ए अनि जस्तै माताहरूले त त्यसो भए उहाँहरूलाई भेट्न त गइरहनु भएको छ होला होइन गइराख्नु भएको छ होला देखेको छैन मैले देखाएको छुइनँ ए अनि उहाँलाई अभद्र व्यवहार को आरोपमा चाहिँ पक्राउ गरिएको भन्ने कुरा छ के बुझ्नु भएको छ अब अझ म्याथ थप्ने अथवा उहाँलाई छाड्ने के कसो के छ कुरा के बुझ्नु भएको छ मलाई केही थाहा छैन अब म भन्छु म्याथ नथपिदिनु होला उहाँहरूले म्याथ थपेर उहाँ मेरो बुढालाई राख्नुभयो भने त हामीले के खाने के लाउने हामीले साह्रो दुःख छ हामीलाई खाना लाउनैको दुःख छ होइन अब जति सजाय दिनुभयो गल्ती भए पनि नभए पनि यति जेल सजाय दिनुभयो अब छोडिदिनु होला भन्छु तपाईँले जस्तै विवाह भएको 8-9 वर्ष भयो भन्नुभयो होइन त्यसपछिको बिचमा चाहिँ उहाँले पुरै अब धामी झाँक्री नै काम गर्नुहुन्थ्यो कि अरू कुनै पेसा पनि अरू काम त कति गर्नुहुन्थ्यो अब दुनियाँको गाह्रो लाउने होइन बेल्चा हान्ने घरहरू बनाउने मिस्त्री काम पनि गर्नुहुन्थ्यो साइडमा ए भनेपछि त्यो बिचबिचमा कामहरू गरिरहनु भएको अरू पनि अहिले नियमित रूपमा जस्तै धामी झाँक्रीकै काम गर्न थाल्नु भएको छ कति समय भयो त्यस्तै 8 वर्ष भयो 8 वर्ष ए यहाँ बिचमा अहिले जुन ठाउँमा आउनुहुन्छ यहाँ चाहिँ तपाईँहरूको घर हो कि घर होइन हामी भाडामा बस्छौँ ए कति तिर्नुपर्छ महिनाको 3,000 महिनाको 3,000 ए जस्तै अब उहाँको लागि होइन जस्तै उहाँलाई भेट्न जस्तै अब विभिन्न ठाउँहरूबाट बिरामीहरू आइरहनु भएको छ निको पनि भएर जानुभएको छ अब आउँदाखेरि चाहिँ अब अलिकति एउटा गुरु भेटी भन्ने हुन्छ नि सर सहयोगहरू भन्ने हुन्छ के छ कसरी अब पर व्यक्ति अथवा प्रत्येक एउटा बिरामी बापतको भनेर लिनुहुन्छ कि अथवा उहाँको स्वेच्छाले दिएर जानुहुन्छ कि के छ यसमा चाहिँ त्यस्तो कहिले पनि गर्नुहुन्न जति दिनुहुन्छ उहाँहरूले 5 रुपियाँ दिनुभयो भने हात थाप्नुहुन्छ 10 रुपियाँ दिनु भने हात थाप्नुहुन्छ मैले तेरो बिमारी निको पारेँ यति मलाई दिएँ भनेर कहिले पनि भन्नुभएको छैन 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 ए भनेपछि सरदर तपाईँ रुको अब जस्तै झाँक्रीको कति जति कमाइ हुन्छ मासिक कमाइ त के हुने त्यो अब यसो फलाफुलुक गरेकाले कमाइ के हुन्छ दिनमा अब त्यस्तै 4-5 सय 1,000 होइन त्यस्तै नै हो
त्यस्तैको भरमा बसेको छ। ए भनेपछि पछिल्लो समय त निकै एकदम भिडम भिड थियो काठमाडौँबाट, त्यसपछि लिएर देशका विभिन्न कुना कन्दराबाट हस्पिटलले समेत रिफर एउटा चाहिँ लिन नमानेको होइन बिरामीहरूलाई समेत चाहिँ यो ठाउँमा आएर ठिक भएको भनेर धेरैजनाले चाहिँ विश्वासका साथ यो ठाउँमा चाहिँ आइरहनु भएको थियो होइन। अब केही दिनदेखि जब उहाँ चाहिँ हिरासतमा पर्नुभयो त्यसपछि चाहिँ लगभग अब अहिले बिरामीहरू त्यस फटाफट अझै पनि आइरहनु भएको छ होइन। फटाफुटा भन्दा नि उहाँलाई लगेको भोलिपल्टदेखि नै आउनुभयो अहिलेसम्म कति 300-400 बिमारी आइसक्नु भएको आइसक्नुभयो है। ए भनेपछि जस्ट उहाँको लागि जस्तै उहाँप्रति त्यति धेरै विश्वास बढेको थियो, त्यति विश्वास गरिराख्नु भएको थियो हजुर, विश्वास गरे आफ्नो जस भाग्य होइन उहाँले गरेको लागिरहेको थियो लागिराखेको थियो है। अब पछिल्लो समय जस्तो जो जो व्यक्तिलाई त्यतिखेर अलिकति दुर्व्यवहार भयो कुटियो भनेर निलटाम थियो पुरै शरीरभरि चाहिँ घाउ खत भएकोहरू पनि देखाइरहनु भएको छ, त्यतिखेर चाहिँ हामीले यदि नबचाएको भए चाहिँ छोरालाई जे पनि गर्न सक्थ्यौँ भनेर जो त्यो बिरामीको आमाले भनिरहनु भएको थियो, त्यो त कस्तो थियो हुन्छ होइन, कपाल खुलेर पनि सेतै भएको छ, त्यो चाहिँ एकदम झुटो बोल्नु भएको उहाँले, अगाडि नै सबै चोटै चोट लिएर खुन पक्से भएर आउनुभएको थियो। ए भनेपछि त्यो पछाडि जस्तो ढाडमा एकदमै घाउहरू देखिएको थियो, यो चाहिँ अनि झाँक्रीले नै पिटेको भन्ने खालको होइन होइन, यस्तोमा चाहिँ यहाँनेरि चाहिँ थियो त्यो दिउमा लडेर चाहिँ त्यस पोलेको हो आगोले, अब धुप हालिराखेको थियो दिउमा बङ्गाई लड्दाखेरि दिउले पोलेको हो हजुर। ए भनेपछि जस यहाँ हुनु त यहीँ आएर तर चाहिँ झाँक्रीले होइन कि अथवा आफैले दुर्घटनावश त्यस्तो भयो, आफै लड्दाखेरि देउले पोलेको हो त्यो चाहिँ, अरू यस्तो टाउका आउँदै सबै निलचोट हुँदाखेरि मलाई बुढीले कुट्यो, मेरो आमा बाउले कुट्यो, सबै मेरो मलाई हेर्नु सबैले कुट्यो भन्दै रुयो, रुँदाखेरि अब हामीलाई पनि नमिठै लाग्यो त्यसरी रुँदा, तर ऊ त बेग्लै आएको रहेछ। खास उहाँ चाहिँ कस्तो खालको बिरामी हुनुहुन्थ्यो, अलिकति अब मानसिक सन्तुलन ठिक नभएको भन्ने पनि सुनिन आएको छ, कस्तो खालको बिरामी हुनुहुन्थ्यो तपाईँहरूले बुझ्दाखेरि? मैले हामीले बुझ्दाखेरि चाहिँ अब त्यो पागल त होइन होइन, म टिचर काम गर्छु यहाँ खै यहाँ कुन ठाउँ पो भन्नुहुन्थ्यो, मलाई त्यति राम्रो थाहा छैन, म टिचर काम गर्छु, म बोर्डिङमा पढाउँछु, म के देख्दाखेरि चोर गुन्डा खाते जस्तो देख्नुहुन्छ, झगडा गर्ने जस्तो देख्नुहुन्छ मलाई भन्नुहुन्थ्यो हजुर। ए हुन्छ त्यसो भए यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ। अब झाँक्री राज हुनुहुन्छ होइन, यहाँलाई एकदमै चाहिँ हाम्रो तर्फबाट पनि सक्दो सहयोग गर्नुहुन्छ है, यहाँलाई धेरै धेरै धन्यवाद छ।